sponsored by College of Applied Business, CAB, Gangahiti, Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. दर्शकवृन्द नमस्कार कार्यक्रम द कनेक्शनमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ म किशोर निरौला दर्शकवृन्द हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न विषयवस्तुहरुलाई विभिन्न कोणबाट चर्चा छलफल र बहस गर्दै आएका छु आज पनि म एक फरक विषय र फरक व्यक्तित्वका साथ यहाँहरु माझ उपस्थित भएको छु आज मैले छलफल गर्न खोजेको विषय विशेष गरी नेपालको पर्यटनसँग सम्बन्धित विषयमा छलफल गर्न खोज्दैछु विशेष गरी नेपाल पर्यटन यातायात व्यवसाय संघको बारेमा छलफल गर्न खोज्दैछु नेपाल सरकारले 2020 भिजिट 2020 घोषणा पनि गरेको छ त्यस भित्र पनि यातायात व्यवसाय कसरी जोडिन सक्छ र यावत समस्या र चुनौती सँगसँगै अवसरको विषयमा पनि छलफल गर्दैछु आज मेरो अतिथिको रूपमा हुनुहुन्छ नेपाल पर्यटन यातायात व्यवसाय संघका संस्थापक तथा वर्तमान अध्यक्ष रामहरि शर्मा आउनुहोस् आज हाम्रो अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई फर्स्ट थ्याङ्क यू मैले भूमिकामा पनि जोडेँ अलिकति जस्तो अलिकति छलफल गर्न खोजेको यहाँलाई स्टुडियोसम्म डाक्नुको उद्देश्य चाहिँ विशेष गरी पर्यटन क्षेत्र जुन नेपाल सरकारले घोषणा पनि गरेको छ भिजिट 2020 र सँगसँगै यसका चुनौती अवसर र यहाँहरूको भूमिकाको विषयमा पनि अलिकति छलफल गरौँ भनेर विशेष गरी अलिकति छलफल गर्दाखेरि नेपाल पर्यटन यातायात व्यवसाय सङ्घको आवश्यकता वर्तमान परिप्रेक्ष्यमा चाहिँ किन पर्यो हजुर नेपाल पर्यटक यातायात व्यवसाय सङ्घको आवश्यकता चाहिँ वर्तमान परिप्रेक्ष्यमा भन्दा पनि 2060 सालबाट हामीले सुरु गरेको र पर्यटक यातायात जुन पर्यटन यातायात सेक्टरमा काम गर्ने जुन साथीहरू हुनुहुन्थ्यो अथवा हामी थियौँ यो चाहिँ एकजुट थिएन अनि काम गर्दै जाँदाखेरि कस्तो थियो भने यो एकदम यो व्यवस्थित पनि थिएन र यो इन्डिभिजुअलले काम जस्तो भइरहेको थियो व्यक्तिले जस्तो कम्पनीहरू खडा भएर काम गर्ने भन्दा पनि व्यक्तिगत काम जस्तो भएर भइरहेको थियो अनि 60 सालमा जब यो नेपाल पर्यटक यातायात व्यवसाय सङ्घ गठन भयो त्यसपछि चाहिँ सबै व्यवसायहरूलाई कम्पनीमा अनिवार्य कम्पनीमा लगियो त्यसपछि सबैसँग चाहिँ सहकार्य गरेर सरकारसँग पनि सहकार्य गरेर एउटा कार्यविधि 2068 सालमा मात्रै कार्यविधि आयो त्यो बिचमा चाहिँ कार्यविधिले उनलाई बहुत सङ्घर्ष गर्दै गर्दा 2068 सालमा कार्यविधि आएपछि अनि लाइसेन्स लिएर हामीले पनि पर्यटक नम्बर लिएर गाडी चलाउन पाउने अवस्था आयो र तपाईँले अघि ब्याकग्राउन्डमा अलिकति भनिसक्नुभयो पर्यटन यातायातको चाहिँ भूमिका के हो भने नेपालमा पर्यटकहरू एयरपोर्टमा उत्रिएदेखि उहाँहरूलाई एयरपोर्ट पिकअप गरेर उहाँहरूको विभिन्न गन्तव्यहरू साइट सिनहरू गर्ने हुन्छ पोखरा चितवन लुम्बिनी जनकपुर जहाँ जहाँ छ उहाँहरूको गन्तव्य त्यो पुरा गन्तव्यमा घुमाएर एयरपोर्टसम्म ड्रप गर्ने काम पर्यटन यातायात सेक्टरको हुन्छ यसले चाहिँ जस्तो तपाईँहरू व्यवसायहरूलाई एकताबद्ध गर्छ कि यसले चाहिँ पर्यटकहरूलाई पनि सुविधा सँगसँगै जोडिन्छ व्यवसायहरूलाई एकबद्ध त गर्छ नै त्यो सबैलाई गरेर यहाँभित्र भएका समस्याहरू चुनौतीहरूसँग चाहिँ संस्थाले अलिक आफ्नो हिसाबले अलि यो चुनौतीहरूको सामना गर्दै जाने र पर्यटकहरूलाई पनि यो सबै चुनौतीहरूको सामना गरेपछि नै स्तरीय सवारी साधनहरू हुन्छ सबै अब हामीसँग काम गर्ने मजदुरहरू ट्रेन हुन्छन् है यो सबै कामहरू चाहिँ संस्थाले नै गर्छ अब समस्याको विषय उठाउनु भएको छ यहाँले विशेष गरी पर्यटन नेपाल पर्यटन यातायात व्यवसाय सङ्घले भोगेका समस्या 60 सालदेखि आज 76 सालसम्म आउँदाखेरि के समस्या भोगे अथवा आजको वर्तमान सन्दर्भमा चाहिँ के छन् तपाईँहरूका समस्या अब यस्तो छ 60 सालदेखि अहिलेसम्मको यात्रामा सङ्घले त विभिन्न अवरोध आरोहहरू त खेप्नै पऱ्यो होइन अब सरकारी सेक्टरमा काम गर्न केही काम लिएर गयो भने काम नखुन्न गाह्रो हुने र व्यवसायका कुराहरू गर्दा अब विशेष गरेर यातायात सेक्टर भएको हुनाले हामीले केही कुरा उठाएकै सिन्डिकेटसँग जोडिन्छ त्यो हाम्रो त्यो सिन्डिकेटसँग कुनै बिल्कुलै ऊ छैन कनेक्सन छैन हामीलाई सिन्डिकेटसँग त्यो छँदै छैन हामी त्यसमा आबद्ध छैनौँ र त्यसमा तपाईँहरूले जस्तै अन्य व्यवसायका व्यक्ति अथवा कुनै इन्डिभिजुअल तपाईँहरूसँग आएर चाहिँ जोडिन खोज्नुभयो भने त त्यहाँ त काइन्ड अफ सिन्डिकेट त होला नि त बाहिर त सुनिन्छ त होइन यस्तो छ कम्पनी मेम्बर हुन आउँदाखेरि व्यक्ति मेम्बर हुन पाएन हाम्रो संस्थामा कम्पनी मेम्बर हुन आउँदाखेरि सहजै पाउँछ र हामीले नै हामीले सबै कम्पनीहरू हामीसँग आबद्ध नभएका कम्पनीहरूलाई नै एकबद्ध गराएर र यहाँभित्र भएका समस्या चुनौतीहरूलाई चाहिँ सामना गर्ने को लागि हामी लागि परिरहेको छ एक दुई तिनमा तपाईँहरूको समस्या भन्नुपर्दा
विशेष गरी अब सरकारी तवरबाट तपाईँहरूलाई सहयोगको कुरा अलिकति जोड्नुभयो यहाँले होइन अन्य समस्याहरू के छन् एक दुई तिन चार भनेर भन्नुपर्दा होइन अब हाम्रो एक दुई तिन गरेर समस्या बताउनु पर्दा एक नम्बरमा भन्नुपर्दाखेरि अब सरकारी सेक्टरबाटै समस्याहरू सुरु हुन्छन् अब हामी पर्यटन यातायात व्यवसायीहरू र सबभन्दा मारमा व्यवसाय गर्ने मध्येमा सबभन्दा मारमा र सबभन्दा बढी समस्या भोग्ने नै पर्यटन यातायात व्यवसाय देशभरिमा अन्य जुनसुकै समस्या हो त्यो जुनसुकै व्यवसायमा भने र किन पर्यटन यातायात व्यवसाय भनेदेखि हाम्रो सवारी ऐनले सरकार नेपालको मूल कानुनले पर्यटन यातायातलाई सार्वजनिक सोसराको हो भनेको छ भनेपछि हामीले पनि ट्याक्स तिर्नुपर्नेदेखि लिएर सारा कुराहरू त सार्वजनिक सोसरा हुनुपर्ने र हामीले सार्वजनिक सोसरा भनेको छ अब हामीले कर तिर्दाखेरि तिर्छौँ हामीले भन्नुहोस् न इयरली सवारी कर तिर्दाखेरि प्राइभेट सोसरा त्यो किनभने तपाईँलाई रोड पर्मिटको व्यवस्था छैन लगाउँदैन हामी तपाईँलाई चाहिँ जाँचपासको व्यवस्था लगाउँदैनौँ भनेर पर्यटन यातायात पर्यटक यातायातहरू जहिले पनि एकदम जाँचपास गरिराख्नुपर्ने सरकारले निगरानी गर्नुपर्ने हुँदैन जब फेजआउट गर्नुपर्ने अवस्था आयो भने हामी आफै फेजआउट गर्छौँ फेरि भाडाको विषय त घरिघरि विवादमा तानिनुहुन्छ नि तपाईँहरू जस्तो पर्यटन पर्यटक बोक्ने गाडीहरूमा चाहिँ भाडा पर्यटकको दाँजोमा चाहिँ अरू सामान्यको दाँजोमा चाहिँ बढी हुन्छ भन्ने पनि छ नि त तपाईँ होइन होइन बिल्कुलै होइन यो त अरू गाडीको दाँजोमा हाम्रो भाडा त एकदमै सस्तो किनभने बरु सार्वजनिक यातायातहरू चाहिँ अब सिन्डिकेटको कारणले भनौँ अथवा उहाँहरू एकजुट भएको कारणले भन्दा हामी पनि एकजुट छौँ तर पनि उहाँहरू चाहिँ भाडाको विषयमा एकजुट हुनुहुन्छ हाम्रो चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ कि अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि हामी त्यो भाडा बढी होइन हामी त सस्टेन हुन नसक्ने अवस्थामा छौँ अहिले खर्चहरू महँगो हुँदै जाने सस्टेन हुन नसक्ने अघि तपाईँले जोड्नुभएको सरकारको तर्फबाट हुनुपर्ने भनेर हाम्रो गाडीहरू आयात हुँदाखेरि तपाईँको कस्टम भयो त्यसपछि अन्तशुल्क अनि भ्याट र अन्य रोडको लागि त्यो पोल्युसनको लागि भनेर 5% जोड गर्छ सबै गर्दा 247% चाहिँ हाम्रो टोटल गाडी यहाँ आइपुग्दाखेरि त्यति हामीले ट्याक्स तिर्छौँ त्यति तिरेर आएको गाडीलाई अनि इयरली सवारी कर प्राइभेटको सर फेरि हाम्रो कानुनले सार्वजनिक सर भन्छ अब र पनि सरकारले हामीलाई प्राइभेटको सर कर लिइदिएछ त्यो कर लिइदिएपछि त्यो कर पनि तिरेको छौँ हामीले अनि जाँचपासको बनाएको छ रोड पर्मिट बनाएको छ अब बाटोमा पार्किङहरूको स्थलहरूमा पार्किङ गर्न गयो यदि भने कहीँ पार्किङ पाउँदैन पाइहाल्यो भनेदेखि एकदम अत्याधिक महँगो कुनै क्लबहरूलाई टुरिस्ट भएकै कारणले गर्दाखेरि चाहिँ महँगो पर्या हो कि होइन त्यो चाहिँ के हो भने सरकारले कुनै त्यसको कन्ट्रोल गर्ने केही मेकानिजम नबनाएको हुनाले किनभने क्लबहरूलाई जिम्मा दिएको छ स्थानीय सरकारले अथवा स्थानीय क्लबहरूले चाहिँ नि त्यहाँ पार्किङ शुल्कहरू उठाउने हुँदाखेरि त्यो एकदम अत्याधिक महँगो टुरिस्ट एरियामा विशेष गरेर पार्किङै छैन पहिलो कुरा पायो भने त्यस्तो अवस्था छ जस्तो अब तपाईँहरू व्यवसाय सञ्चालन गरिराख्दाखेरि अब भोगेका समस्याहरू एउटा राजनीति अथवा सरकारसँगको पहुँचको विषय रह्यो र सँगसँगै नियमन गर्ने निकाय चाहिँ अभाव भयो भन्ने खालको कुरा गर्नुभयो होइन त्यसमा काम गर्ने मजदुरहरूको अथवा गुणस्तरको कुराहरू पनि जोडिएला गाडीकै गुणस्तरको कुराहरू पनि जोडिएला अब टुरिस्ट बोक्ने गाडी होइन त्यसमा त अरू सामान्य जुन काठमाडौँमा चल्ने अथवा गाउँमा चल्ने गाडीले त पुग्दैन त्यस्तो कुरामा चाहिँ कतिको ध्यान दिनुहुन्छ अथवा मजदुरहरूको अवस्था कस्तो छ हजुर हाम्रो पर्यटक सवारीहरू चाहिँ गुणस्तरको उसमा चाहिँ हाम्रो कन्सियस छौँ हामी गुणस्तरीय गाडीहरू नै सवारी साधनहरू छ हामीसँग र देशको हाम्रो भौगोलिक स्थिति भौगोलिक अवस्थाहरू हेरेर गर्न सक्नेसम्म चाहिँ हामीले गुणस्तरमा हामीले गरेकै छौँ अब जस्तो मजदुरहरूको विषयमा चाहिँ हामीले पनि सकभर ट्रेन गर्ने उहाँहरूलाई मजदुरहरूलाई दुई तिन महिनामा ट्रेनिङ दिने यस्तोहरू चाहिँ गरिरहेका छौँ र अन्य गाडी र हाम्रो गाडीमा जस्तो गाडीको गुणस्तर मजदुरको गुणस्तर सबै चिज हेर्दाखेरि तपाईँहरूले बाटोमा भएका दुर्घटनाका केसहरूमा हेर्न सक्नुहुन्छ हाम्रा गाडीहरू तपाईँहरूले प्रायः विरलै सञ्चार माध्यमहरूले यो पर्यटक सवारी साधनले यसरी दुर्घटना भयो भनेर भन्न धेरै कम पाउँछ हुँदै हुँदैन भन्ने धेरै कम के कारण कारण भनेको गुणस्तरको कुरा हो गुणस्तर हो अथवा जनशक्ति पनि वेल जनशक्ति भयो ट्रेन मजदुरहरू भएर हो खासै जस्तो मजदुरहरू पाउनको लागि चाहिँ कतिको समस्या छ तपाईँ मजदुर पाउनु पनि समस्या छ अहिले अब अलि ट्रेन मजदुरहरू अलि ट्रेन भइसकेपछि उहाँहरू चाहिँ साउदी कतार दुबई जाने ट्रेन अलि बढी छ त्यसले गर्दाखेरि हामीलाई सिजनको टाइममा चाहिँ मजदुर पाउन एकदमै गाह्रो छ नेपालमा सस्टेन हुन नसकेर पनि उहाँहरू बाहिर जान खोज्नु भएको हो कि सस्टेन हुन नसकेर पनि हो सस्टेन हुन नसकेर पनि हो अघि तपाईँले जोड्नु भएको थियो त्यो
टुरिस्ट गाडीहरूको भाडाको विषयमा हुँदा टुरिस्ट गाडीहरूले भाडा राम्रोसँग लिन नसकेर मजदुरहरूलाई पनि सस्टेन हुनसक्ने गरेर दिन सक्ने अवस्था पनि छैन कि हाम्रो भाडा दर चाहिँ गभर्मेन्टले डिसाइड गर्नुपर्ने हो कि तपाईँहरू पनि त एकताबद्ध हुनुहुन्छ त्यहाँबाट पनि एउटा डिसाइड हामी होइन हामी एकताबद्ध र नाटासँग भने नाटा भनेको नेपाल ट्राभल एजेन्सी एसोसिएसन छ एउटा संस्था धेरै अग्र संस्था ठुलो संस्था उहाँहरू हामी मिलेर चाहिँ गर्ने गरेको हो अब त्यसमा पनि कस्तो हुन्छ भने अस्वस्थ प्रतिस्पर्धा ज्यादा छ कि र अलिकति हाम्रो व्यवसायप्रति व्यवसाय चाहिँ अतिक्रमित पनि अब बाहिर गैर व्यवसायहरूले व्यवसाय गरिदिने समस्याहरू पनि हाम्रोमा अलिकति बढी छ टुरिस्टहरूलाई त अब टुरिस्ट नम्बर केही गाडीमा चढाएर लानुपर्ने अथवा उहाँहरूलाई चाहिँ सवारी एउटा डेस्टिनेसनबाट अर्कोसम्म लानुपर्ने अरू अरूमा उहाँहरूको इच्छाअनुसार जानुहुन्छ कि बाध्यतावश उहाँहरू चाहिँ तपाईँहरूलेकै हरियो नम्बर प्लेटकै गाडीमा बसेर जानुपर्ने होइन यस्तो उहाँहरूको इच्छाअनुसार त इच्छाअनुसार पनि हुन्छ र अस्तो अर्को अतिक्रमण भन्नाले कस्तो प्राइभेट प्लेटका गाडीहरू युज हुन्छन् अझ त्योभन्दा पनि अझ ठुलो समस्या नेपालमा के छ भने इन्डियन प्लेटका सवारी साधनहरू जस्तो भन्नुहोस् अब नेपालमा हामीले किन्दाखेरि 1 करोडभन्दा माथि पर्ने सवारी साधन इन्डियामा 30 लाख पनि पर्दैन उहाँहरूको 30 लाख पनि पर्दैन भन्नुहोस् नेपाली 48 लाख ठुला गाडीको हकमा ठुलो गाडी चाहिँ इन्डियामा 30 लाख आइसी पर्छ नेपाली 48 लाख पर्छ भने हामी कहाँ 1 करोडभन्दा माथि नै पर्छ 1 करोड 20 लाख त्यस्तै पर्न आउँछ त्यो सवारी साधन एक त हामीले आयात गर्दा किन्दै महँगो हामी कहाँ ब्याङ्किङ गर्दाखेरि ब्याङ्कको ब्याजहरू एकदमै महँगो छ र अब इन्डियाका ति सस्तो सवारी साधन बोर्डरको नजिकमा आएर बस्दिन्छन् अनि उहाँहरूले चाहिँ के गरिदिन्छ भने इन्डिया थ्रु जति पनि इन्डिया थ्रु हुँदै आउने टुरिस्टहरू भारतीय पर्यटक मात्रै होइन कि तेस्रो कन्ट्रीका पर्यटकहरूलाई पनि नेपाल बोकेर आइदिन्छ त्यो गाडी चाहिँ हामीले कम्पिट गर्न सक्दैनौँ र अर्को के छ भने अब हामीलाई सरकारले अनिवार्य भ्याटमा जानु भ्याट बिल इस्यु गर्नुपर्ने हुन्छ हामी भ्याटमा कारोबार गर्नुपर्ने हुन्छ अब हामी चाहिँ ट्याक्स भ्याटमा को अधीनमा बसेर काम गर्छौँ त्यो काम गर्दा उसलाई चाहिँ ट्याक्स भ्याटको कुनै अधीन रहेन र उसको सस्तो सवारी सा युज गरेर नेपालमा बिजनेस गरिरहेको छ भारतीयहरूले बोर्डरको साइडमा बसेर र अर्को समस्या अहिले आएको जल्दो बल्दो समस्या के छ भने बोर्डरको साइडबाट राजधानीसम्म आउनलाई सहज एकदम सहजै बोर्डरबाट भन्सारबाट चाहिँ नि पर डे चाहिँ नि 700-800 रुपियाँ पर डे तिरेपछि गाडी उहाँहरू चाहिँ मजाले पुरा काठमाडौँ मात्रै नेपाल अधिराज्यभरि घुम्न पाउनुहुन्छ न उहाँहरूलाई रोड परमिटको समस्या भयो होइन न उहाँहरूलाई भ्याटको समस्या भयो ट्याक्सको समस्या भयो केही समस्या छैन उहाँहरूले एकदम बिना ट्याक्स बिना भ्याटमा नेपालमा मजाले चाहिँ कारोबार गरिराख्नु भएको गभर्मेन्टले के भन्छ त यो विषयमा होइन गभर्मेन्टमा हामीले भन्दाखेरि उल्टै हामीलाई त के भइदियो यसपालिको बजेटबाट त हामीले हाम्रो पर्यटन यातायात व्यवसायको हाम्रो र मेटेरियल भनेको फ्युल हो तेल हो सवारी साधन किनेपछि सवारी साधन त्यसपछि त हाम्रो र मेटेरियल फ्युल हो फ्युलमा मिलान गर्दै आएको भ्याट शुद्ध हाम्रो हटाइदिनु भयो यो गएको बजेटबाट भन्दाखेरि हामी त झनै मारमा झन् कम्पिटिसन गर्न कसैसँग कम्पिटिसन गर्ने इन्डियनहरूसँग कम्पिटिसन गर्न नसक्ने बित्तिकै हाम्रो त व्यवसाय त पुरा धाराशाही भएको छ पर्यटन यातायात अहिले चल्न सक्न मुस्किल भएको हामी यो अनुभूति भएको छ जस्तो अब नेपालमा पर्यटकहरूकै पर्यटकको अवस्था समग्र अब गाडीको मात्रै कुरा नगरौँ यातायातको मात्रै कुरा नगरौँ होइन धेरै हिसाब त तपाईँहरूले उघट्नु भएको होला हजुर कति छ तपाईँहरूको सङ्ख्या पर यो यो यातायात चाहिँ यातायात चाहिँ हामीसँग नेपालमा टोटल 5200 पर्यटक सवारी साधनहरू छन् 5200 हजुर अब त्यसमा हाम्रो मेम्बरसँग अराउन्ड 50% नेपाल पर्यटक यातायात व्यवसाय सङ्घका मेम्बरहरूभित्र 50% 5200 चाहिँ तपाईँहरूसँग आफैसँग हामीसँग होइन टोटलमा हजुर ओके अनि त्यसमा 50% अराउन्ड 50% हाम्रो व्यवसायहरूसँग छ र 50% ट्राभल ट्रेकिङ होटेल सबैको उसमा गरेर 50% जस्तो गाडीहरू यहाँलाई मैले एकैछिन रोक्छु हामी छोटो ब्रेकमा जान्छौँ त्यसपछि बाँकी विषयवस्तुमा पुनः छलफल गरौँला दर्शकबिन कार्यक्रम द कनेक्सनमा हुनुहुन्छ अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक ब्रेकपछि पुनः स्वागत छ दर्शकबिन कार्यक्रम द कनेक्सनमा हुनुहुन्छ आज मेरो अतिथिको रूपमा हुनुहुन्छ नेपाल पर्यटन यातायात व्यवसाय सङ्घका अध्यक्ष रामहरि शर्मा आजको व्यवसायमा विशेष गरी पर्यटन क्षेत्रको समग्र विषयवस्तुलाई समेटिरहेका छौँ विशेष गरी व्यवसाय सङ्घले भोगेका समस्या चुनौतीका विषयमा छलफल गरिरहेका छौँ भने सँगसँगै नेपाल सरकारले घोषणा गरेको भिजिट 2020 विषयलाई पनि केन्द्रबिन्दुमा राखेर छलफल गरिरहेका छौँ आउनुहोस् आजको हाम्रो अतिथिलाई पुनः स्वागत छ यहाँलाई कार्यक्रममा जस्तो हामी ब्रेकमा जानुभन्दा अगाडि समग्र यातायात व्यवसाय सङ्घको चाहिँ समस्या चुनौती र यावत अन्य विषयमा छलफल गर्यौँ अलिकति अब यो भिजिट 2020 पनि छलफल गरौँ जस्तो लागेको छ जस्तो नेपाल सरकारले 20 लाख पर्यटक भित्राउने भनेर लक्ष्य त राखेको छ अब यसमा तपाईँहरू प्रत्यक्ष रूपमा जोडिनुहुन्छ
सम्भावना कतिको देख्नुहुन्छ यहाँले? 20 लाख भित्राउन सकिएला कि सकिँदैन? अब यसलाई भित्राउन 20 लाख भित्राउन सकिँदैन भनेर नेगेटिभ त नबोलिहालौँ. यदि नेपाल सरकारको तयारी राम्रो भएको थियो भने 20 लाख मजाले भित्राउन सकिन्थ्यो, होइन? अब पोजिटिभ हुँदाहुँदै पनि कहिलेकाहीँ अलिकति थोरै भए पनि नेगेटिभ बोल्नुपर्ने अवस्था आउँदो रहेछ. किनभने अहिलेको जुन 20 लाख पर्यटक भित्राउने जुन लक्ष्य लिएर अगाडि बढिरहेको छ सरकार, र जुन यो भिजिट नेपाल 2020 विषयमा अलिकति जति हुनुपर्ने ऊहरू चाहिँ नि व्यवसायहरूसँग छलफल, व्यवसाय सङ्घ संस्थाहरूसँग चाहिँ नि सहकार्य भएको जस्तो लाग्दैन मलाई चाहिँ. र भिजिट नेपाल 2020 मनाउँदैछौँ हामी, 2020 भिजिट नेपाल हामीले मनायौँ ल तपाईँहरू घुम्न आइदिनुहोस् भन्दैमा विदेशी पर्यटक किन घुम्न आउँछ? उसको आफ्नो सेड्युलभन्दा बाहिर गएर किन आउँछ? केही सुविधा पायो भने आउँछ, केही चिज पाएन आउँछ, त्यति नपाए त आउँदैन मान्छे. यो चिजहरू फिटिकै कहीँ केही पनि भएको छैन. व्यवसायीहरूलाई जस्तो व्यवसाय पर्यटनसँग रिलेटेड काम सबै काम गर्ने होटललाई, ट्राभललाई, ट्रेकिङलाई सबैलाई तपाईँको तर्फबाट के गर्न सक्नुहुन्छ? तपाईँहरूले के गर्ने? तपाईँहरूले यो गर्नुहोस्, सरकारले यो दिन्छु त हुनु पऱ्यो नि. या त म तपाईँहरूलाई भ्याट फ्री दियो गर्छु, या त इन्कम ट्याक्समा फ्री गर्छु, तपाईँहरूले त्यो कम गर्नुहोस् र हाम्रो लक्ष्य जसरी पुरा गर्नु छ भने एउटा केही त दिनु पऱ्यो नि. मेरो होटल छ, तिमी आएर आऊ, तिमी जसरी पनि आउनुपर्छ भनेपछि केही नदिकन कोही किन जान्छ? उसलाई मन लाग्न जान्छ नि जस्तो लाग्छ मलाई. अब यसले गर्दाखेरि भिजिट नेपाल 2020 त्यति इफेक्टिभ भएन कि. बेसिक फाउन्डेसन नै हाम्रो विक छ, एकदमै विक छ. र अघि नै पनि सोध्नुभयो त तपाईँलाई, हाम्रो मेजर सेक्टरहरू चितवन, पोखरा, लुम्बिनी लगायतका ठाउँहरू, यो ठाउँभन्दा बाहिर जानै सकिएन कि हामी. योभन्दा बाहिर जाने ठाउँहरू धेरै छन्, जस्तो झापाको इलाम भन्नुहोस्, तपाईँको सुदूरपश्चिम मध्यपश्चिमको एरियाहरू, बर्दियादेखि लिएर तपाईँको सुदूरपश्चिममा चाहिँ कति भर्जिन एरियाहरू छन्, टुरिस्टहरूलाई वास्तविक देखाउन योग्य ठाउँहरू पनि प्रमोसन गर्न सकेका छैन. किनभने सरकारले कुनै नीति नै ल्याउँदैन. नीति ल्याइदिएर कम्तीमा त्यो ठाउँहरूमा र जहाँ प्रमोसन गर्न योग्य ठाउँहरू छ त्यो ठाउँमा चाहिँ, जस्तो सपोज बाटो गएको छैन भने बाटो सरकारले पुऱ्याइदिनु पऱ्यो, इलेक्ट्रिसिटी छैन भने इलेक्ट्रिसिटी सरकारले पुऱ्याइदिनु पऱ्यो. यो ठाउँलाई प्रमोसन गर्न तपाईँले केही नयाँ चिज होटल बनाउनुहोस्, यो गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, गर्दाखेरि हामी सरकारले यति ट्याक्स छुट गर्छौँ भनेर चाहिँ, अथवा यो तपाईँलाई सुविधा दिन्छौँ भनेर केही गरिदिए त व्यवसायहरू गएर इन्भेस्ट गर्थ्यो नि. जसले इन्भेस्ट गर्छ त्यसैलाई नै चाहिँ सिध्याउने खेल हुन्छ यहाँ. अनि कसरी मान्छेले चाहिँ एक्स्ट्रा ठाउँ ऊ हुन्छ, प्रमोसन हुन्छ, एक्स्ट्रा मान्छेहरू आउन सक्छ? एक्स्ट्रा ठाउँको प्रमोसन नभइकन त एक्स्ट्रा मान्छे मात्रै आएर त त्यो सधैँ एउटै ठाउँ त घुम्न मान्छे आउँदैन नि. जस्तै कसैलाई रिपिट गराउनु पनि त रिपिट ठाउँ अर्को ठाउँ दिन सक्नु पऱ्यो, एउटै ठाउँ किन रिपिट गर्छ? यो चिजहरू नपुग्या हो कि जस्तो लाग्छ. र एउटा पर्यटक नेपाल आउनको लागि अथवा कुनै पनि ठाउँ जानको लागि चाहिँ विशेष गरी के कुराहरूले आकर्षण गर्छ उसलाई? तपाईँको त अनुभव अब निकै लामो समयदेखि यो क्षेत्रमा आउनुहुन्छ. हजुर, होइन, एउटा सुझाव पनि हुनसक्छ गभर्मेन्टको लागि. हजुर, एउटा पर्यटक उसको गन्तव्य जुन हो त्यो ठाउँमा जानलाई, त्यो ठाउँको विषयमा उसलाई जानकारी हुन्छ. जानकारी लिएपछि उसले त्यो ठाउँको विषयमा त्यो चिज के हो हेर्न जान्छ. त्यहाँको कला होस्, संस्कृति होस्, होइन, वेशभूषा जे छ त्यो सबै चिज हेर्न आउने हो. त्यो चिजहरू र जस्तो काठमाडौँ, पोखरा, चितवनलाई मात्रै केन्द्रित नगरिकन अरू अरू ठाउँलाई पनि गऱ्यो भने अरू अरू ठाउँ पनि प्रमोसन हुन्थ्यो. उनीहरूले हेर्न आउने अनि त्यो ठाउँमा गएपछि म सुरक्षित छु भन्ने सुरक्षित महसुस पनि हुनु पऱ्यो. यी सबैहरू सुरक्षितको हिसाब, सुरक्षाको हिसाबले त हामी, हाम्रोमा सुरक्षा नै छ किनभने त्यत्रो जनयुद्धकालमा पनि हामीले यहाँ केही त्यस्तो घटनाहरू अप्रिय घटना घटेन. र नयाँ दिने चिजहरूमा चाहिँ त्यस्तो केही छैन र राज्यलाई पनि केही छैन. फेरि टुरिज्म पर्यटन सेक्टरबाट राज्यलाई पनि केही छैन. अब केही मान्छेहरू रोजगारमा, केही मान्छेहरू, जनशक्तिहरूले रोजगार पाएको छ, तर जसले रोजगार पाएको छ त्यो रोजगारीहरूले पनि पेट पाल्न सक्ने अवस्था छैन नेपालको पर्यटनबाट. किनभने अब यसको पनि म अलिकति कारण खुलाइदिउँ. किन भन्दाखेरि अब नेपालको एजेन्सीहरूले तपाईँको मार्केटिङ गर्न जाने इन्डिया, युरोपियन कन्ट्रीको टुरिस्ट घुमाउनलाई मार्केटिङ गर्न पुग्छन् इन्डिया कि. अब युरोपियन कन्ट्रीमा जाँदै जाने अवस्था रहेन अथवा गइएन, र जति पनि नेपालमा टुर प्याकेजहरूमा आउने टुरिस्टहरू इन्डिया हुँदै आउँछन्, र एउटा इन्डियनको हातमा एउटा आइटिनरी फेला पऱ्यो इन्डियन एजेन्टको हातमा भने उसले 20-30 ट्राभल एजेन्टलाई यहाँ जुदाएर उसले यति मेहनत छ त कतिमा गर्छस् भनेर जुदै जुदै एकदमै सस्टेन हुन नसक्ने अवस्थामा पुर्याएर मात्रै उसले बिजनेस पठाउँछ. त्यो बिजनेस पनि हामी उठाउन एकदम बाध्य छौँ र ललायत पनि छौँ. अब त्यस्तो बिजनेस उठाएर न मजदुरले लाई दिन राम्रोसँग दिन सक्छ, न कन्ट्रीलाई राम्रोसँग,
यहाँ त सबै अन्डर इन्भाइसिङ नगरी सुख छैन, फेरि सबै त्यस्तै गरी चलाएछ भन्न खोजे होइन, यसलाई अन्यथा फेरि अर्कोतिर नबढियोस् यो कुराहरू। अब खास चाहिँ नि सिस्टममा चल्न सकेन कि र गभर्मेन्टले पनि हाम्रा एजेन्टहरूलाई र प्राइभेट सेक्टरलाई जुन छ, हुन त पर्यटन बोर्डले गर्न त अब ठाउँ ठाउँमा ऊ मार्केटिङहरू गरिरहेछ नेपालको विषयमा, अब तर प्राइभेट सेक्टरलाई पनि तपाईँ युरोपियन कन्ट्रीको टुरिस्ट ल्याउनुहुन्छ भने युरोप गएर तपाईँ यसरी मार्केटिङ गर्नुहोस् भनेर एउटा केही लक्ष्य दियो भने हुन्थ्यो कि, अथवा हाम्रो त्यहाँ केही राजदूतहरू हाम्रो एमएससीहरू छन् तिनीहरूलाई चाहिँ दुधको पर्यटन दुधको रूपमा युज गरेर तिनीहरू थ्रुबाट मार्केटिङ गर्न मिल्थ्यो कि होइन। यी चिजहरू अलिकति केही नयाँ ल्याएर केही गर्नुपर्छ, नत्र भने अब सधैँ इन्डियाको मात्रै भरमा पर्ने हो, इन्डियाबाट भए इन्डिया हुँदै आउने टुरिस्टहरूको उसमा पर्ने हो भने चाहिँ हामी सस्टेन गर्न गाह्रो छ, र इन्डियन टुरिस्टहरू पनि राम्रै बोलाउँथ्यो हाम्रो त्यहाँ। अब यो अहिले अराउन्ड 4-5 महिनाबाट चाहिँ हामी त्यहाँ इन्डियन टुरिस्टहरूको भोल्युम धेरै घटेको छ, विभिन्न कारणहरू हुनसक्छ, इन्डिया पाकिस्तानको तनाव, अनि तपाईँको एउटा यो कताबाट उछिटेर आयो आइफा, आइफाले पनि अलिकति हामीलाई निकै किन हामीलाई अपमान गर्यो भने जस्तो त्यस्तो खालको कुराहरू जस्तो लाग्छ, ती चिजहरू जस्तो इन्डियामा अहिले रिसेसन चलिरहेको छ त्यसले पनि हुनसक्छ होइन, एकदमै टुरिज्मको वर्तमान अवस्था त्यति राम्रो देखिन्न। नीतिगत अवस्थाको कुरा गर्दाखेरि जस्तो तपाईँहरूको व्यवसाय सँगसँगै सम्बन्धित कतिपय नीतिहरू, अब हुन त अब हाम्रो नयाँ संविधान कार्यान्वयनको चरणमा पनि छ, धेरै नीतिहरू ऐनहरू पनि बनेका छन्, तपाईँहरूसँग सम्बन्धित नीतिहरूको अवस्था चाहिँ कस्तो छ? यस्तो छ, हामीसँग सम्बन्धित नीतिहरू चाहिँ कार्यविधिमा मात्रै सीमित छ, यो नियमावलीमा गएको छैन, जस्तो ऐनमा पनि गएको छैन। हामीले धेरैचोटि कोसिस गऱ्यौँ, त्यही नेपालको उसमा चाहिँ काम गर्न सरकारी सेक्टरमा काम गर्न बहुतै गाह्रो छ भन्नुको यो त्यो अघि पनि मैले अलिकति भने थिएँ, यो चाहिँ गाह्रो नै छ। हामीले यसलाई चाहिँ छिराउनु उसमा चाहिँ कानुनमा हाल्नलाई पर्यटक यातायातको चाहिँ ट्राभल एजेन्टको छ, होटेलको छ, ट्रानको छ, ट्रान भनेर ट्रेकिङ एजेन्ट्सको पनि छ, हाम्रो चाहिँ त्यो चाहिँ कार्यविधि 2068 बनेको थियो, त्यो कार्यविधिलाई नियमावलीमा परिवर्तन गरेको छैन, त्यो गर्न बाँकी नै छ। अब प्रदेशले त प्रदेश सरकारले त हाल्नलाई अब सबै उहाँहरूको ड्राफ्टमा हाम्रो बारेमा हालिसकेका छ, र मेन चाहिँ नि कानुनको अभावले गर्दाखेरि तपाईँहरूलाई व्यवसाय गर्न गाह्रो भएको छ, हामीले के गरिदिनुपर्छ भन्ने चाहिँ कम्तीमा पर्यटन हाम्रो अभिभावक मन्त्रालयले चाहिँ बुझेर यसका समस्याहरू अब हामीले पनि घचघचाइरहन्छौँ त्यो कुराहरू सुनिदिएर गरिदियो भनेदेखि हामीलाई व्यवसाय गर्न र टुरिज्म सेक्टरलाई पर्यटन सेक्टरलाई अझ माथि लानलाई ठुलो टेवा पुग्थ्यो। हामी अन्त्यमा छौँ, अबको गन्तव्य विशेष गरी नेपालले पर्यटन यात्रा व्यवसाय सङ्घको नेतृत्व पनि गर्नुभएको छ, कसरी लानुहुन्छ? तपाईँ भर्खर फेरि पुनर्वाली पुनर्नियुक्ति हुनुभएको छ, अब कसरी अगाडि बढाउनुहुन्छ? यहाँको कार्यकालमा के परिवर्तन देख्न पाइन्छ बाँकी रहेको कार्यकालभित्रमा? यो संस्थाले कसरी अगाडि बढ्छ? होइन, मेरो प्रयत्न के रहनेछ भने जस्तो छरिएर बसेका नेपाल टुरिस्ट भेहिकल एसोसिएसनमा आबद्ध नहुनुभएका साथीहरूलाई पनि गोलबद्ध गराएर एकै ठाउँमा राखेर र सकभर अस्वस्थ प्रतिस्पर्धालाई हटाएर सस्टेन हुने हिसाबले काम गर्नलाई अगाडि बढाउने कोसिस गर्छु। र अर्को चाहिँ जुन अहिले हाम्रो ट्याक्स भ्याटका समस्याहरू अघि मैले जति भने नि ती सबै समस्याहरू हल गर्न म एकदम लागि पर्नेछु, र यी चिजहरू अब हल गरे पश्चात अब जस्तो नयाँ पनि अब हामीले त अब हाम्रो चिजहरू जस्तो होटल बनाए जस्तो होइन, हाम्रो सवारी साधन खरिद गरेपछि अराउन्ड 5-6 वर्षमा फेज आउट हुन्छन् कि, यी चिजहरूलाई अझ सुविधा सम्पन्न गाडीहरू कसरी ल्याउन सकिन्छ, सवारी साधनहरू कसरी भित्राउन सकिन्छ, र मजदुरहरूलाई अब मजदुरहरू कसरी सस्टेन हुन सक्छन्, उनीहरूलाई सस्टेन हुने गरेर विदेश खोज्न नपर्ने अवस्था के गरेर रहन सक्छ, यी चिजहरूको खोजी गर्नेछु मैले, र सकेसम्म सबै टुरिज्म सेक्टरका सबै मजदुरहरूलाई, मतलब यो पर्यटन यातायात सेक्टरका सबै मजदुरहरूलाई वैकल्पिक बाटो खोज्न नपर्नेसम्मको गराउन चाहिँ सक्षम हुन्छु होला भन्ने आशा राखेको छु, गर्छु भने मैले। हस्, यहाँको कार्यकाल सफल कार्यकालको लागि शुभकामना, र यहाँको महत्त्वपूर्ण समय र संवादको लागि पनि धेरै धेरै हस्, यहाँलाई पनि धन्यवाद, यहाँ बोलाएर 2 शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि नेपाल पर्यटन यातायात व्यवसाय सङ्घ र मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हस्त दर्शकबिन, कार्यक्रम द कनेक्सनबाट आजको अङ्कबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, अर्को अङ्कमा अर्का व्यक्ति र विषयका साथ उपस्थित हुन्छु, नमस्कार। स्पोन्सर्ड बाई कलेज अफ एप्लाइड बिजनेस CAB, Gangahiti Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai,
अघि बढ्दै।